हाई फ्रेंड्स, आजको यस भिडियोमा क्लास 12 के अकाउंट के एउटा च्याप्टर रहेको छ फाइनल अकाउंट। त्यसको वर्ल्ड इज गोल्डको एउटा क्वेसन रहेको छ 2017-9 सेट ओ क्वेसन नम्बर 14। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला र क्वेसन सल्युसन गर्नुभन्दा पहिला क्वेसनको रिक्वायर्डमा हेर्नु होला के भनेको छ। यहाँ प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउंट र ब्यालेन्स सिट भनेको छ बनाउनको लागि। सबैभन्दा पहिला यहाँ प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउंटको फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउंट गरेर फर्मेट बनाउनु होला र त्यसपछि ब्यालेन्स सिटको फर्मेट बनाउनु होला। लायबिलिटीज अमाउंट एसेट्स अमाउंट गरेर फर्मेट बनाउनु होला। अब यो क्वेसनमा यो ट्रायल ब्यालेन्समा जुन आइटमहरु दिएको हुन्छ त्यो एक ठाउँमा एन्ट्री हुन्छ र एडिसनल इन्फर्मेसनमा जुन आइटमहरु दिएको हुन्छ त्यो दुई ठाउँमा एन्ट्री गर्नुपर्छ। त्यो तपाईहरुले थाहा नै होला। अब यो ट्रायल ब्यालेन्सको जुन डीआर साइडमा आइटमहरु दिएको हुन्छ त्यो या त त्यो एसेट्स हुन सक्छ या त त्यो एक्सपेन्सेस हुन सक्छ। अब यो या त त्यो ब्यालेन्स सिटको एसेट साइडमा जान सक्छ र या त त्यो प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको डीआर साइडमा जान सक्छ। ल अब यो सीआर साइडमा जुन आइटमहरु दिएको हुन्छ त्यो या त त्यो प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको सीआर साइडमा जान सक्छ या त त्यो ब्यालेन्स सिटको लायबिलिटीतिर जान्छ। ल यति क्लियरली बुझ्नु होला। त्यसपछि यो एडिसनल हेर्नु होला। एडिसनलमा पर्पोज डिभिडेन्ड बनेको छ। यसको रिलेटेड माथि केही हुँदैन र त्यसपछि ट्रान्सफर टु जनरल रिजर्भ बनेको छ। अब यहाँ जनरल रिजर्भ हेर्नु होला क्रेडिट साइडमा। यहाँ जनरल रिजर्भ दिएको छ, यसमा टिक लगाउनु होला। ल त्यसपछि अब यो सीआर साइडमा ओपनिङ रिटर्न अर्निङ हेर्नु होला। यहाँ दिएको छ ओपनिङ रिटर्न अर्निङ। कहिलेकाहीँ प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्ट भनेर दिन्छ या प्रॉफिट एन्ड लस अकाउन्ट भनेर दिन्छ। यसलाई प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको सीआर साइडमा बाई ब्यालेन्स बीडी गरेर लेख्नु होला। बाई ब्यालेन्स बीडी। अमाउन्ट कति दिएको छ यो ओपनिङ रिटर्न अर्निङको 37,000 दिएको छ। सो 37,000 राख्नु होला यहाँ 37,000। त्यसपछि यो नेट प्रॉफिट दिएको छ यहाँ नेट प्रॉफिट सीआर साइडमा ट्रायल ब्यालेन्सको सीआर साइडमा यो नेट प्रॉफिटलाई पनि यहाँ प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको सीआर साइडमा बाई नेट प्रॉफिट भनेर लेख्नु होला। यो भयो ओपनिङ रिटर्न अर्निङ भयो यो। त्यसपछि नेट प्रॉफिटलाई पनि बाई नेट प्रॉफिट भनेर लेख्नु होला। बाई नेट प्रॉफिट अमाउन्ट कति दिएको छ नेट प्रॉफिटको अमाउन्ट 80,000 दिएको छ। सो यहाँ 80,000 राख्नु होला 80,000। त्यसपछि अब यो नेट प्रॉफिट पनि भयो। ल अब क्वेसन हेर्नु होला। अब सुरुदेखि क्वेसन हेर्नु होला। यो अब यो प्लान्ट एन्ड मेसिनरी दिएको छ। अब प्लान्ट एन्ड मेसिनरी यो एसेट्स हो, यो फिक्स एसेट्स हो। ब्यालेन्स सिटको फिक्स एसेट्स शीर्षक बनाएर यसको अब ब्यालेन्स सिटमा फिक्स एसेट्सको शीर्षक बनाएर राख्नु होला प्लान्ट एन्ड मेसिनरी। यहाँ ब्यालेन्स सिटको एसेट साइडमा शीर्षक बनाउनु होला पहिला फिक्स्ड एसेट्स। ल अब यो प्लान्ट एन्ड मेसिनरी राख्नु होला यहाँ प्लान्ट एन्ड मेसिनरी के अमाउन्ट कति दिएको छ 4,60,000 दिएको छ। सो 4,60,000 यहाँ राख्नु होला 4,60,000। ल त्यसपछि फेरि के दिएको छ वेल्डिङ दिएको छ। वेल्डिङ पनि फिक्स एसेट्स हो। यो वेल्डिङ पनि फिक्स एसेट्स हो। अमाउन्ट 6 लाख दिएको छ वेल्डिङको। सो फिक्स एसेट्समा राख्नु होला वेल्डिङ। अमाउन्ट 6 लाख दिएको छ 6 लाख राख्नु होला। त्यसपछि के दिएको छ बैंक ब्यालेन्स दिएको छ। यहाँ हेर्नु होला बैंक ब्यालेन्स दिएको छ। यो बैंक ब्यालेन्स यो करेन्ट एसेट्स हो, यो फिक्स्ड एसेट्स होइन। अब यो फिक्स्ड एसेट्स पछि
इन्भेस्टमेन्टको शीर्षक हुन्छ, इन्भेस्टमेन्टको शीर्षकपछि करेन्ट एसेट्स हुन्छ, करेन्ट एसेट्सको शीर्षकपछि लोन एन्ड एडभान्स, यस्तो गरेर शीर्षक हुन्छ। तर यसमा इन्भेस्टमेन्ट दिएको छैन भने मात्र हामी करेन्ट एसेट्स यसपछि राख्छौँ, करेन्ट एसेट्स। अब यसमा फिक्स्ड एसेट्सहरू दिएको छैन, ब्याङ्क ब्यालेन्स छ, डेप्टर छ, यो करेन्ट एसेट्स हो। प्रिपेड इन्सुरेन्स यो पनि करेन्ट एसेट्स हो, लोन एन्ड एडभान्समा जान्छ। तर त्यसपछि यो क्लोजिङ स्टक यो पनि करेन्ट एसेट्स हो। सो अब यसमा फिक्स एसेट्स छैन भने यहाँ करेन्ट एसेट्सको शीर्षक राख्नु होला, करेन्ट एसेट्स, करेन्ट एसेट्स। ल अब करेन्ट एसेट्समा के जान्छ, ब्याङ्क ब्यालेन्स जान्छ। ब्याङ्क ब्यालेन्स एमाउन्ट कति दिएको छ, ब्याङ्क ब्यालेन्सको 80,000 दिएको छ। सो यहाँ ब्याङ्क ब्यालेन्स राख्नु होला करेन्ट एसेट्समा, ब्याङ्क ब्यालेन्स एमाउन्ट 80,000। ल त्यसपछि के दिएको छ, ब्याङ्क ब्यालेन्स पछि यो डेप्टर्स दिएको छ, डेप्टर्स पनि करेन्ट एसेट्स हो। सो यहाँ डेप्टर्स राख्नु होला, डेप्टर्स एमाउन्ट कति दिएको छ, डेप्टर्सको एमाउन्ट कति दिएको छ, यहाँ 60,000 दिएको छ। सो 60,000 राख्नु होला यहाँ, 60,000। त्यसपछि यो प्रिपेड इन्सुरेन्स पनि दिएको छ। अब यो प्रिपेड इन्सुरेन्स यो पनि करेन्ट एसेट्स हो, तर यो पहिला नै तिरिसकेको इन्सुरेन्स हो। प्रिपेड भनेको पहिला नै तिरिसकेको, यो लोन एन्ड एडभान्स शीर्षक बनाएर राख्नु होला, किनभने यो पहिला नै तिरिसकेको इन्सुरेन्स हो। सो यस्तो राख्दा बेटर हुन्छ, लोन एन्ड एडभान्स, लोन यहाँ राख्नु होला, शीर्षक बनाउनु होला लोन एन्ड एडभान्स। यसमा राख्नु होला प्रिपेड इन्सुरेन्स, एमाउन्ट कति दिएको छ, प्रिपेड इन्सुरेन्सको एमाउन्ट 12,000 दिएको छ। सो 12,000 यहाँ राख्नु होला, 12,000। अब यो प्रिपेड इन्सुरेन्स यो करेन्ट एसेट्स पनि हो, यो करेन्ट एसेट्समा पनि राख्दा हुन्छ। तर यो प्रिपेड इन्सुरेन्स भनेको पहिला नै तिरिसकेको इन्सुरेन्स हो, त्यही भएर लोन एन्ड एडभान्स शीर्षक बनाएर राख्नु होला, बेटर हुन्छ। ल त्यसपछि यो क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक पनि करेन्ट एसेट्स हो। अब यो क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने एकचोटि ट्रेडिङ एकाउन्टको सिआर साइडमा पनि जान्थ्यो र एकचोटि ब्यालेन्स सिटको एसेट साइडमा। तर यो मात्र ट्रायल ब्यालेन्समा दिएको छ भने ट्रायल ब्यालेन्सको एउटा इन्ट्री हुन्छ। अब यो के हो, एसेट्स हो, करेन्ट एसेट्स हो। सो करेन्ट एसेट्समा जान्छ, 50,000 दिएको छ। सो यहाँ क्लोजिङ स्टक करेन्ट एसेट्समा राख्नु होला, क्लोजिङ स्टक एमाउन्ट कति दिएको छ, 50,000 दिएको छ। सो 50,000 यहाँ राख्नु होला। ल त्यसपछि अब यो डिआर साइडको भयो, अब सिआर साइडको हेर्नु होला। अब यो सिआर साइडको या त त्यो प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको सिआर साइडमा जान सक्छ, या त त्यो ब्यालेन्स सिटको लायबिलिटीतिर जान्छ। अब यो शेयर क्यापिटल यो लायबिलिटी हो। सो लायबिलिटी यसको शीर्षक हुन्छ शेयर क्यापिटल लायबिलिटीतिर। सो यसमा शेयर क्यापिटलको शीर्षक बनाउनु होला, शेयर क्यापिटल। र त्यसपछि शेयर क्यापिटल यहाँ पनि लेख्नु होला, शेयर क्यापिटल। अब शेयर क्यापिटल एमाउन्ट कति दिएको छ, 80,000 दिएको छ, 8 लाख दिएको छ। सो 8 लाख यहाँ राख्नु होला, 8 लाख। त्यसपछि अब शेयर क्यापिटलमा जाने आइटमहरू यहाँ हेर्नु होला अरू छ कि छैन। यो जेनरल रिजर्भ दिएको छ, यो शेयर क्यापिटलमा जाँदैन। क्रेडिटर्स यो पनि जाँदैन। नेट प्रॉफिट भइसकेको छ, ओपनिङ रिटर्न अर्निङ यो पनि भइसकेको छ। लङ टर्म लोन यो सेक्युर्ड लोनमा जान्छ। ल शेयर क्यापिटलमा जाने आइटमहरू छैन। त्यसपछि रिजर्भ एन्ड सरप्लसको शीर्षक हेडिङ बनाउनु होला, रिजर्भ एन्ड सरप्लस। यहाँ बनाउनु होला रिजर्भ एन्ड सरप्लस।
अब रिजर्व एंड सरप्लसमा यो जेनरल रिजर्व जान्छ, जेनरल रिजर्व जान्छ। सो यहाँ जेनरल रिजर्व राख्नु होला, जेनरल रिजर्व, जेनरल रिजर्व। अब यो जेनरल रिजर्वको अमाउन्ट कति दिएको छ, 1,20,000 दिएको छ। सो 1,20,000 राख्नु होला, 1,20,000। अब यसको अमाउन्ट म यहाँ किन राखेँ, किनभने यसको रिलेटेड केही एडिसनलमा दिएको छ, किनभने यहाँ टिक लागेको छ। एडिसनलमा के दिएको छ, ट्रान्सफर टु जेनरल रिजर्व। अब यो ट्रान्सफर टु जेनरल रिजर्वलाई यहाँ एड गर्नुपर्छ, एड ट्रान्सफर भनेर राख्नु होला, ट्रान्सफर अमाउन्ट कति दिएको छ, अमाउन्ट ट्रान्सफर टु जेनरल रिजर्वको 20,000 दिएको छ एडिसनलमा। सो यहाँ 20,000 एड गर्नु होला, 20,000। ल अब यसलाई जोडेर राख्नु होला, 1,40,000 हुन्छ, 1,40,000। त्यसपछि क्रेडिटर्स। अब क्रेडिटर्स के हो, यो करेन्ट लाइबिलिटी हो। तर जनरल एन्ड सरप्लस हेडिङ पछि सेक्युर्ड लोन आउँछ। सेक्युर्ड लोन भनेको लङ टर्म लोन। सो पहिला सेक्युर्ड लोन राख्नु होला, किनभने यहाँ यो लङ टर्म लोन दिएको छ। सो यहाँ सेक्युर्ड लोन राख्नु होला, हेडिङ बनाएर सेक्युर्ड लोन, ल यसमा लङ टर्म लोन जान्छ, लङ टर्म लोन, डेभेन्चर, ब्याङ्क लोन, यस्तो कुरा यसमा जान्छ। अब यहाँ लङ टर्म लोन दिएको छ, यहाँ लङ टर्म लोन। सो 2 लाख दिएको छ, यहाँ राख्नु होला लङ टर्म लोन, लङ टर्म लोन, लङ टर्म लोन, लङ टर्म लोन अमाउन्ट कति दिएको छ, 2 लाख दिएको छ। सो 2 लाख यहाँ राख्नु होला, 2 लाख। ल त्यसपछि अब यो सेक्युर्ड लोन पछि अनसिक्युर्ड लोन हुन्छ, अनसिक्युर्ड लोन। त्यसमा सर्ट टर्म लोन जान्छ, तर यसमा सर्ट टर्म लोन दिएको छैन। करेन्ट लाइबिलिटिज राख्नु होला, करेन्ट लाइबिलिटिज शीर्षक यहाँ हेडिङ बनाउनु होला, करेन्ट लाइबिलिटिजको, करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज। अब यो करेन्ट लाइबिलिटिजमा जाने आइटमहरू के दिएको छ यहाँ हेर्नु होला। एउटा मात्र क्रेडिटर्स दिएको छ, किनभने यो सेयर क्यापिटल भइसकेको छ, जेनरल रिजर्भ भइसकेको छ। यो क्रेडिटर्स मात्र भएको छैन, नेट प्रॉफिट पनि भइसकेको छ, ओपनिङ रिटर्न पनि भइसकेको छ, लङ टर्म लोन भइसकेको छ, र यो क्रेडिटर्स यो करेन्ट लाइबिलिटिज हो। सो यहाँ करेन्ट लाइबिलिटिजमा क्रेडिटर्स राख्नु होला, क्रेडिटर्स अमाउन्ट कति दिएको छ, क्रेडिटर्सको 25,000 दिएको छ। सो 25,000 यहाँ राख्नु होला, 25,000। ल त्यसपछि अब एडिसनलको हेर्नु होला, एडिसनलको यो पर्पोज डिभिडेन्ड। अब यो पर्पोज डिभिडेन्ड यो एडिसनलमा दिएको छ भने 2 ठाउँमा यसको एन्ट्री गर्नुपर्छ। ल एउटा प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको डिआर साइडमा राख्नु होला, पर्पोज डिभिडेन्ड भनेर। प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको डिआर साइडमा 2 प्रोपोज्ड डिभिडेन्ड, प्रोपोज्ड डिभिडेन्ड। ल अमाउन्ट कति दिएको छ पर्पोज डिभिडेन्डको, यहाँ 80,000 दिएको छ। सो 80,000 राख्नु होला। ल त्यसपछि ट्रान्सफर टु, अब यो यसको 2 ठाउँमा एन्ट्री गर्नुपर्छ। ल एकचोटि त प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टमा गयो, र एकचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। प्रोभिजन हेडिङ बनाएर राख्नु होला, प्रोभिजन, यहाँ प्रोभिजन हेडिङ बनाउनु होला, प्रोभिजन,
प्रोभिजन हेडिङ बनाउनु होला र यहाँ प्रपोज डिभिडेन्ड राख्नु होला। प्रपोज्ड डिभिडेन्ड एमाउन्ट 80,000 राख्नु होला। 80,000 ल। त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ दिएको छ। यो ट्रान्सफर टु जेनरल रिजर्भ एकचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर यो जेनरल रिजर्भमा गएर एड भइसकेको छ र एकचोटि अब ट्रान्सफर टु जेनरल रिजर्भ प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको डिआर साइडमा जान्छ। टु ट्रान्सफर टु जेनरल रिजर्भ गरेर राख्नु होला। टु ट्रान्सफर टु जेनरल रिजर्भ ल। अब ट्रान्सफर टु जेनरल रिजर्भको एमाउन्ट कति दिएको छ? 20,000 दिएको छ। सो 20,000 यहाँ राख्नु होला। 20,000 ल भयो। ट्रान्सफर टु जेनरल रिजर्भ भयो ल। अब यो प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको डिआर साइडको एमाउन्ट टोटल गर्नु होला। 37,000 प्लस 80,000, 37,000 प्लस 80,000 यो 1,17,000 हुन्छ। डिआर साइडको सिआर साइडको यो 1,17,000 यो 1,17,000 आइरहेको छ टोटल। अब यो डिआर साइडको जोड्नु होला। 80,000 प्लस 20,000 यो 1,00,000 हुन्छ। डिआर साइडको 1,00,000 हुन्छ टोटल। अब यो सिआर साइडको 1,17,000 आइरहेको छ र डिआर साइडको 1,00,000 आइरहेको छ। अब यो बढी आइरहेको छ, यो कम आइरहेको छ। बढीबाट कम घटाउनु होला। 1,17,000बाट 1,00,000 घटाउनु होला। यो 17,000 हुन्छ। सो 17,000 हुन्छ भने यहाँ टु ब्यालेन्स सिडी लेख्नु होला। टु ब्यालेन्स सिडी लेख्नु होला। टु ब्यालेन्स सिडी 17,000 राख्नु होला। 17,000 यो टु ब्यालेन्स सिडी वा सरप्लस भनेर लेख्न सक्नुहुन्छ। सरप्लस ल। अब यो सबै जोड्नुहुन्छ भने यो 1,17,000 हुन्छ। 1,17,000 टोटल। यो पनि टोटल राख्नु होला। यहाँ टोटल गर्नु होला र यो पनि 1,17,000 नै हुन्छ। 1,17,000 टोटल। त्यसपछि अब यो 17,000लाई यो ब्यालेन्स सिटको लाइबिलिटीतिर रिजर्भ एन्ड सरप्लसमा यहाँ राख्नु होला। प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट भनेर राख्नु होला। प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट भनेर यहाँ 17,000 राख्नु होला। 17,000 ल। अब यो ब्यालेन्स सिटको डिआर र सिआर साइडको जोडेर दुवै इक्वल आउनु पर्यो। यो सबै इक्वल गर्नु होला। डिआर साइडको 8,00,000 प्लस 1,40,000 प्लस 17,000 प्लस 2,00,000 यहाँ 2,00,000 दिएको छ। 2,00,000 प्लस 25,000 प्लस 80,000 यो 80,000 ल। यो सबै जोडेर 12,62,000 आइरहेको छ। यो पनि 12,62,000 आउनु पर्यो। 4,60,000 प्लस 6,00,000 प्लस 80,000 प्लस 60,000 प्लस 50,000 प्लस 12,000 यो पनि 12,62,000 आइरहेको छ। सो यहाँ टोटलमा राख्नु होला। टोटल 12,62,000 यहाँ पनि टोटल
लेख्नु होला टोटल 12,62,000 र ब्यालेन्स सिटमा यो डिआर ब्यालेन्स सिटमा अब यो एसेट्स र लायबिलिटीको दुवैतिर इक्वल आउनु पर्यो। ल आयो 12,62,000 12,62,000 दुवै इक्वल छ। ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।